नमस्कार. लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर. दर्शकहरू, विरोधकै बीच नीति तथा कार्यक्रम पास भएको छ. विपक्षीहरूले विरोध जनाइरहे तर त्यो नीति तथा कार्यक्रम पास भयो. यो एउटा अध्याय पुरा भएको छ. विरोधको बीचमा पनि संसद कसरी चल्दो रहेछ भन्ने कुराको एउटा नमुना अहिले प्रस्तुत भएको छ. तर संसद चल्नु या नचल्नु भन्दा पनि संसदमा प्रमुख प्रतिपक्षी राजनीतिक दलहरूले कस्ता मुद्दा उठाए र त्यसलाई कुन ढङ्गले सरकारले सम्बोधन गर्यो भन्ने कुरा निकै चासोको विषय हो. अहिले सहकारी ठगीको सन्दर्भमा एउटा छानबिन समिति गठन गर्नुपर्छ र ती लाखौँ सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ भनेर नेपाली कङ्ग्रेस जस्ता राजनीतिक दलहरूले उठाएको आवाज सरकारले अब चाहिँ हामी सुन्छौँ, अब चाहिँ हामी समिति गठन गर्छौँ भनेर स्वयं प्रधानमन्त्रीले वचनबद्धता जनाएका छन्. सहकारी ठगी प्रकरणको बारेमा छानबिन समिति गठन गर्नको लागि सरकार तयार भएको छ. तर त्यो छानबिन समिति व्यक्ति केन्द्रित र संस्था केन्द्रित गरेर गठन गर्ने कि नगर्ने भन्ने आजको बहसको विषय थियो. त्यो बहसको विषयमा नेपाली कङ्ग्रेसले व्यक्ति केन्द्रित हुनुपर्छ, एउटा समग्रतामा छलफल गर्नको लागि समिति बन्न सक्दैन भनेर आवाज उठाएपछि प्रधानमन्त्री यसमा सहमत भएको देखिन्छ. किनभने प्रधानमन्त्रीले प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देवाललाई उनकै निवास बुढा नीलकण्ठमा पुगेर भेट गरेपछि उनी अलिकति नरम भएका छन्. सदनमा बोल्दाखेरि उनको प्रस्तुति पनि बेग्लै प्रकारको, नरम प्रकारको थियो. तर जुन पार्टी र जुन पार्टीका सभापतिलाई लक्षित गरेर नेपाली कङ्ग्रेसले यो आवाज उठाएको थियो, त्यो पार्टी अझै पनि आफ्नो अडानमा कायम रहेको देखिन्छ. सदनमा त्यसो त नीति तथा कार्यक्रमको बारेमा छलफल भइराखेको थियो अनि बोल्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्ले रोस्टरमा पुगेका थिए. उनी रोस्टरमा पुगेर नाराबाजी लगाइरहेका नेपाली कङ्ग्रेसका सांसदहरूलाई जसरी लक्षित गरेर उनले सम्बोधन प्रारम्भ गरे, त्यसपछिको वातावरण झन् बिथोलिएको थियो. समिति गठन गर्न सहमत छौँ उनले भनेका थिए, तर यसपछि पनि माहौल शान्त भएको थिएन. बरु उनले बिपीको नेपाली कङ्ग्रेस यो तहको खत्तम होला भन्ने मैले अनुमान नै गरेको थिइनँ भनेर अभिव्यक्ति दिइसकेपछि सदन यस्तो खालको माहौल बनेको थियो, त्यहाँ स्वयं सभामुखले रुलिङ गर्नु परेको थियो कि तपाईँ मुद्दा केन्द्रित भएर बोल्नुहोस् भनेर. साह्रै छोटो मन्तव्य दिए स्वर्णिम वाग्लेले. उनी रोस्टम उक्लिँदाखेरि नेपाली कङ्ग्रेसलाई मज्जासँग पाठ पढाउने तयारीको साथ एउटा एटिट्युड बोकेर गएको देख्न सकिन्थ्यो. तर माहौल यस्तो बन्यो, उनले भाषण छोटाए, सम्बोधन छोटाए अनि आफ्नो आक्रमणका लागि तयार पारिएका शब्दका भण्डारहरू पनि खुम्च्याए, जसले गर्दा उनी त्यो नेपाली कङ्ग्रेसलाई लाक्षणिक रूपमा प्रहार गरेर यतिकै निस्किए. यो असहज वातावरणमा यसरी गरिमामय संसदमा उपस्थित भएर बोल्न पर्ला जस्तो मलाई लागेको थिएन. 65 वर्ष अगाडि नेपाली लोकतान्त्रिक आन्दोलनका धरोहर, हामी सबैका प्रेरणा, मेरा त राजनीतिक आदर्श विश्वेश्वर प्रसाद कोइराला, बिपी कोइरालाले 65 वर्ष अगाडि स्थापित गर्नुभएको मानकलाई आज यो अवस्थामा पुर्याउनलाई यो लज्जास्पद यो औचित्यहीन विरोधप्रति मेरो घोर खेद छ. संसदको ओज, संसदको गरिमा, संसदको उपाधेयतालाई असान्दर्भिक बनाउने यो कदमप्रति मेरो खेद छ. सम्मान्य सभाको महोदय, माननीय सांसदज्यूहरू यसरी चिच्याउनु होला भन्ने गजबको
दृश्य पनि देखिराखिएको छ। संसदीय छानबिन समितिप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको कहिले पनि विरोध छैन। मूल मुद्दा भनेको व्यक्ति केन्द्रित बनाएर एउटा पात्रलाई खुइल्याउने र खराब नजिर बनाउने हो कि समाधान गर्ने हो। 74 लाख बचतकर्ताहरूको सहकारी विषयमा केन्द्रित भएर आफ्नो अभिव्यक्ति दिनुहोस्। राखेर समाधान समाधान उन्मुख हुने हो कि व्यक्ति केन्द्रित भएर खराब नजिर बनाउनेतिर नै हो मूल मुद्दा। संसदीय छानबिन समाधि बनाउनको लागि सहमति भइसकेको छ। यो औचित्यहीन, यो कर्मकाण्डी विरोधको कुनै सान्दर्भिकता छैन। यहाँ टिओआरमा नेगोसिएसन चलिरहेको छ। टिओआरमा नेगोसिएसन चल्दा चल्दै एउटा दुईवटा शब्दमा गएर अड्केको छ। यो मैले यो औचित्यहीन कर्मकाण्डको लागि म खेद प्रकट गर्न चाहन्छु। 100 दिन अगाडि माननीय सदस्य आफ्नो विषय केन्द्रमा भएको छ। अनुरोध गर्छु, यहाँ सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले पहिलोपटक विश्वासको मत राख्दै गर्दाखेरि हामीले जे धारणा राखेका थियौँ त्यो धारणा यथावत नै छ। त्यसको निरन्तरताका स्वरूप यो लोकतान्त्रिक संस्कार धर्मरायोको बेला, यहाँ स्थिति बरालिएको बेला, नजिरहरू बिग्रेको बेलामा हामीले जे कुराहरू राखेका थियौँ त्यसको सान्दर्भिकता परिवर्तन भएको छैन। त्यसैले त्यो सैद्धान्तिक आधारहरू यथावत नै छन्। त्यही चक्रका क्रममा नीति तथा कार्यक्रम आएको छ। क्रमिक सुधारहरूको विजावरण भएको छ। गृह मन्त्रालय, श्रम मन्त्रालय, खेलकुद मन्त्रालय, शिक्षा मन्त्रालयमा हामीले उल्लेख गरेका क्रमिक सुधारका बिउहरूलाई यो अबको बजेटमा यसलाई ठोस रूप दिने गरेर अगाडि बढोस्। समग्र नेपाल सरकारले औल्याएको नीति तथा कार्यक्रमप्रति हाम्रो समर्थन छ। पछि बजेटले यिनै कुराहरूलाई चाहिँ सम्बोधन गरेर अगाडि बढ्छ भन्नेमा हाम्रो पार्टीको पूर्ण साथ रहेको छ। आर्थिक शिथिलता चिर्दै दिगो रोजगारमूलक वृद्धिको जग बसाल्ने, राजस्व बढाउने, खर्चको बेमेल मिलाउँदै सामाजिक रूपान्तरणको जग अगाडि बढाउने। स्वर्णिम वाग्लेले समिति गठन गर्ने कुरामा रासपा तयार भएको कुरा त प्रकट गरे, तर त्यो समिति गठन कहिले गर्ने र समितिले कसरी काम गर्ने आजको लागि महत्त्वपूर्ण सवाल यही रहेको छ। स्वर्णिम वाग्लेले बताइरहँदाखेरि पनि सकारात्मक भाव संसदमा पैदा हुन सकेन। नारा लगाइरहेका सांसदहरूलाई त्यसले शान्त पार्न सकेन। नारा लगाइरहेका सांसदहरूलाई यति कुरा त सुनौँ न भन्ने प्रकारको भावना सिर्जना गर्न सकेन। त्यो यस्तो खालको माहौल बन्यो जुन माहौलले गर्दाखेरि अलिकति वातावरण झन् तनावपूर्ण बढ्ने स्थिति देखा पर्यो। सदनमा उपस्थित भएका प्रधानमन्त्री पुष्पकमल दाहालले यसपटक निकै नरम भाषा प्रयोग गरेका थिए। बिहान शेरबहादुर देउवालाई भेटे। देउवालाई भेटेर सिधै संसदमा पुगेका प्रधानमन्त्रीले त्यहाँ नरम भाषा मात्रै प्रकट गरेनन्। भोलि बिहानसम्ममा हामी सहमति गर्छौँ, बजेट अध्यादेशबाट आउँदैन, सदनमै पेश हुन्छ, उनले यो वचनबद्धता व्यक्त गरे र यो समिति निर्माण हुन्छ भनेर प्रधानमन्त्रीले भनिरहँदाखेरि र नेपाली कङ्ग्रेसले व्यक्ति तोकेर समिति निर्माण हुनुपर्छ भनिरहँदाखेरि वातावरण सहज हुँदै गएको कुरा प्रधानमन्त्रीकै अभिव्यक्तिबाट पनि बुझ्न सकिन्छ। किनभने विरोधको बिचमा नीति तथा कार्यक्रम पेश भयो र विरोधकै बिचमा नीति तथा कार्यक्रम पास भयो, तर बजेट त्यस्तो हुन सक्दैन। किनभने बजेटको लागि जेठको 15 गते 1 बजे समय निर्धारण भइसकेको छ अनि निर्धारण भइसकेको यो समय छ, तर त्योभन्दा अगाडि सहमति भएन भने बजेट कसरी प्रस्तुत गर्ने, त्यसपछिको अवस्था कसरी चलाउने, ठुलै चुनौती सरकारको सामुन्नेमा आइपुग्छ। यसकारण प्रधानमन्त्रीले बारम्बार भनेका छन् सहमति हुन्छ र सहमति गर्छौँ भनेर। मान्य स्वर्णिम वाग्लेले छानबिन समिति बनाउन हामीलाई आपत्ति छैन भन्नुभएको छ र संसदीय छानबिन समिति बनाउने कुरामा सबैको सहमति भइ नै सकेको छ। अब त्यसको टिओआर बनाउने कुरामा सबैले सकारात्मक र लचकता प्रदर्शन गर्दा मलाई लाग्छ आज बेलुकासम्म या भोलि बिहानसम्म समझदारी हुन सक्छ र प्रधानमन्त्रीको हैसियतले मैले त्यो समझदारी कायम होस् भन्नको निम्ति
निरन्तर प्रयास गरेको म जानकारी गराउन चाहन्छु। पृष्ठभूमिमा यति कुरा राखिसकेपछि सम्माननीय राष्ट्रपतिज्यूबाट सम्मानित संसदको दुवै सदनको संयुक्त बैठकमा बैठकलाई गर्नुभएको सम्बोधन मार्फत प्रस्तुत नेपाल सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि माननीय सांसदज्यूहरूबाट भएका संशोधन प्रस्तावका सम्बन्धमा सरकारको धारणा प्रस्तुत गर्न मुख्य रूपमा म यहाँ उपस्थित भएको छु। संशोधन प्रस्ताव मार्फत मान्यज्यूहरूबाट प्राप्त रचनात्मक सुझाव तथा पृष्ठपोषणका लागि म धन्यवाद पनि भन्न चाहन्छु। खास गरी माननीय चित्रबहादुर केसी र माननीय प्रेम सुवालले यहाँ आफ्ना विचारहरू बडो प्रष्टसँग, आफ्ना असहमति पनि, सुझाव र टिप्पणीहरू पनि जसरी राख्नु भएको छ, त्यसको निम्ति म मान्य सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु। मान्य सदस्यहरूले राख्नुभएका थुप्रै विषयहरू, भाषिक परिमार्जन गर्नुपर्ने, केही थप संशोधन गर्नुपर्ने प्रकृतिका रहेका छन्। आगामी आर्थिक वर्षको प्रस्तुत नीति तथा कार्यक्रमले देशमा संविधानले निर्दिष्ट गरे बमोजिम समाजवाद उन्मुख सामाजिक आर्थिक रूपान्तरणका लागि राजनैतिक स्थायित्व, सुशासन, सामाजिक रूपान्तरण, सामाजिक न्याय सहितको समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने लक्ष्य लिएको कुरा म बडो प्रष्ट शब्दमा राख्न चाहन्छु। मान्यज्यूले प्रस्तुत संशोधन मार्फत कृषि, भूमि सुधार, उद्योग, महिला हिंसा, स्वास्थ्य, शिक्षा, श्रम, राष्ट्रियता तथा परराष्ट्र नीति लगायतका क्षेत्रमा राख्नुभएका सुझावहरू महत्त्वपूर्ण र मनोयोग्य रहेका छन्। सरकारले आत्मनिर्भर कृषि अर्थतन्त्रको विकास, उद्यमशीलताको प्रवर्धन, पूर्वाधार विकास, रोजगारी सृजना गर्दै सूचना प्रविधि क्षेत्रलाई उत्पादन तथा उत्पादकत्व वृद्धिको मुख्य सम्वाहका रूपमा विकास गर्न जोड दिएको छ। यसका साथै सामाजिक रूपमा उपेक्षित उत्पीडित वर्गको न्यायमा पहुँचको लागि कतिपय विशिष्ट कार्यक्रम पनि यसमा प्रस्तावित गरिएको छ। प्रधानमन्त्रीको यो वचनबद्धताले निकै ठुलो आश्वासन ढाडस दियो विपक्षी दलहरूलाई जसले नारा लगाइरहेका थिए। उनीहरू सहकारी पीडितलाई न्याय देऊ भनेर सरकारसँग माग गरिरहेका थिए। सिङ्गो सदनमा नीति तथा कार्यक्रमको बारेमा बहस भइरहँदाखेरि उनीहरू वेल घेराउ गरेर सहकारी पीडितलाई न्याय दे भनेर सरकारसँग माग गरिरहेका थिए। यही मागको सम्बोधन प्रधानमन्त्रीले गरेका छन्। त्यो समिति हामी निर्माण गर्छौँ, यो वातावरण अब धेरै परसम्म जाँदैन, यो प्रधानमन्त्रीले दिएको आश्वासन हो। सदनको रोस्टरमा उभिएर यो कुरालाई बुझ्नुपर्छ, यो कुरालाई मान्नु पनि पर्छ। तर सदन यति सहज ढङ्गले चाहिँ पटक्कै चलेन। सदनमा यति धेरै खरा आवाजहरू आए र यति धेरै सांसदहरू मुखरित भए कि उनीहरूले यहाँ केवल प्रधानमन्त्रीको कुरा मात्रै छैन, गृहमन्त्रीको मुटु समेत छान्ने काम गरेका छन्। किनभने राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र साईले सुरुमै बोल्दाखेरि गृहमन्त्री हुनुभन्दा अगाडि रवि लामिछानेले मुटु चाहिन्छ मुटु भनेर दिएको अभिव्यक्तिलाई उद्धरण गर्दै अब गृहमन्त्रीको मुटुको हामी टेस्ट गर्छौँ। सहकारी पीडितहरू रोइरहेका छन्। ती अरबौँका मालिकहरू होइनन्, मकै पोलेर जम्मा गरेको रकम प्राप्त नगरेपछि बिचल्लीमा परेका ती मानिसहरूको आवाज सरकारले किन सुन्दैन? गर छानबिन, देखाऊ आफ्नो मुटु, देखाऊ आफ्नो सामर्थ्य भनेर उनले चुनौती दिएका छन् गृहमन्त्रीलाई, जो यो सुनिरहेका थिए। अब मुटु छान्नुपर्ने, मुटु छाम्नुपर्ने, मुटुको साइज हेर्नुपर्ने स्थिति पुगेको छ। त्यो मुटुको साइजमा गृहमन्त्रीको पनि हेरिनेछ, मुटुको साइज प्रधानमन्त्रीको पनि हेरिनेछ। सांसदले यसरी चुनौती दिएका छन्। चुनौती दिइसकेपछि अब उनीहरूले आफ्नो मुटुको साइज प्रदर्शन गर्ने छन् वा मुटु लुकाएर हिँड्ने छन्, हेर्न बाँकी छ। तर ज्ञानेन्द्र साईले औँला उठाएर चुनौती दिएका छन्। खुट्टा कमाउनु भएन, एकपटक सोध्नुपर्छ, सोध्नै नहुने उहाँहरू को हो? उहाँहरूको नाम देशभरि आएको छ, ठाउँ ठाउँमा आएको छ, उहाँलाई छानबिन किन नगर्ने भनेर गृहमन्त्रीले भन्नुभएको थियो। म आज भन्न चाहन्छु, यी मेरा शब्द होइनन्, यी माननीय गृहमन्त्रीज्यूले प्रतिपक्षमा भएर बोलेका शब्द हुन्। त्यो भएको हुनाले अहिले पनि भन्छु, सम्माननीय सभामुख महोदय,
सहकारी पीडितहरू आज सडकमा बास भएको छ। मकै पोलेको पैसा हो, सागको मुठा बोकेको पैसा हो, कुनै अरबपति र खरबपतिको होइन, नेपाली जनतालाई मार्न पाउने अधिकार कसैको पनि छैन सम्माननीय सभा महोदय। म आज क्वेसन गर्न चाहन्छु सरकार पक्षलाई, म अहिले फेरि भन्छु माननीय गृहमन्त्रीज्यूको त्यही शब्दावली फिर्ता पठाउँदै भन्छु, मुट्टु छ कि छैन, डराएको हो खुट्टा कमाएको हो, यो गृहमन्त्रीज्यूको अस्ति बोलेको कुरा फिर्ता पठाउँदै छानबिन समिति अब आवश्यक देखिन्छ। सम्माननीय सभामुख महोदय, यो संसदमा दुईवटा कानुन छ कि एउटा कानुन छ? यदि कानुन दुईवटा छ भने छिपछिपे सहकारीमा खाता खोले कि उहाँका ज्वाइँले लगेर, गीता बस्नेतको कुरा गर्दैछु म यहाँ, छिपछिपे सहकारीमा उहाँको ज्वाइँले खाता खोल्नुहुन्छ, ज्वाइँले त्यो पैसा लगेर बर्दियाको कृष्णसार रेस्टुरेन्टमा लगानी गर्नुहुन्छ, गीता बस्नेत न सहकारीको सदस्य छ न त्यो कुनै पैसा लिने कुरामा तपाईँको उहाँले सिग्नेचर गर्नुभएको छ, पैसा लिनुहुन्छ कृष्णसार रेस्टुरेन्टमा लगानी हुन्छ, संसदको एउटा सदस्य गीता बस्नेतलाई पक्राउ पुर्जी जारी हुन्छ, तर त्यस्तै गोर्खा मिडियामा पैसा आउँछ तर गृहमन्त्री पदमै बस्नुहुन्छ, छानबिन पनि गर्न नहुने। म भन्छु गीता बस्नेतलाई कारवाही हुनुहुँदैन भन्ने पक्षमा म छैन, गीता बस्नेतलाई पनि कारवाही हुनुपर्छ, त्यस्तै प्रवृत्ति अरू गर्ने भने ती सबै सांसद हुन् चाहे यो देशको प्रधानमन्त्री हुन्, सबलाई कारवाही गर्नुपर्छ, कानुन सबका लागि बराबर हुनुपर्छ। यो कुरा आज प्रक्रियाको विषयमा भएको छ सम्माननीय सभामुख महोदय। आज देश धरातल अवस्थामा छ, आज जनताले एक एक रुपियाँ पाई पाई गरेर पैसा आज कति दिन सके, सरकारमा आज पुग्दै गर्दा प्रतिपक्षमा हिजो एउटा बोली, आज सरकारमा अर्को बोली गर्ने हो भने म माननीय सदस्य गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ हामीलाई हेर्नुहोस्, जनताले भोट यिनै पुराना दलले काम गरेनन् भनेर यिनीहरूको विकल्पमा हालेको भोट हो, गृहमन्त्रीज्यू छानबिन समिति बनाउन दिनुहोस्, खुला गरिदिनुहोस्, दोषी भयो तपाईँ कारवाही होला, निर्दोष भयो तपाईँ फेरि यही संसदमा फेरि गृहमन्त्रीको रूपमा अगाडि आउनुहोला, तपाईँलाई कसले रोक्न सक्छ? छानबिन समिति बनाउँदैमा, छानबिन समिति गर्दैमा दोषी र निर्दोष भन्ने कुरा हुँदैन। तर आज हामी नयाँ शक्तिहरूले पनि नाक देखाउने ठाउँ रहेन, के फरक भयो? हामी एकछिन इतिहास सम्झौँ त, के थियो हाम्रो पार्टी सङ्गठन, कुन ठाउँमा हामी थियौँ? जनताले यी पुराना दलहरूले गर्न सकेनन्, विकल्पको रूपमा उहाँहरू जानुपर्छ भने आउन्, तर अहिले संसद बाधक बनेको छ, छानबिन समिति आवश्यक छ। गृहमन्त्रीज्यूलाई भन्छु, अस्ति यहाँनिर बस्दाखेरि गरेको बोली आज त्यहाँनिर बस्दाखेरिको बोली फरक हुनु भएन, छानबिन समिति बनाउनु पर्यो, गृहमन्त्रीले यसको नेतृत्व गर्नु पर्यो, अगाडि बढ्न पर्यो, र छानबिन समिति अगाडि बढेर अहिले पनि म अनुरोध गर्न चाहन्छु, सहकारीमा ठगी प्रकरणमा छानबिन समिति आवश्यक गर्नुहोस्, छानबिन समिति आवश्यक छ, छानबिन समिति बनाउनु पर्छ, जनतालाई न्याय दिनुपर्छ। हस्, जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद सरकार। समिति निर्माण हुने कुरा पछि माहौल थोरै बदलिएको छ। यही दिन नेपाली कङ्ग्रेसले विरोध पनि गरेको छ रत्न पार्कमा, अनि उसले गरेको विरोधको असर कस्तो पर्यो हेर्न बाँकी नै रहेको छ। तर कङ्ग्रेसले गरेको सदनको अवरोध, कङ्ग्रेसले गरेको सडकको विरोध, यो कुराले कङ्ग्रेस अब बिस्तारै आफूलाई फिजाउँदै लगेको छ भन्ने बुझ्न सकिन्छ। बजेट ल्याउनु पर्ने चपेटामा सरकार परेको छ, त्यसकारण अब समिति बन्छ भनिसकेपछि नेपाली कङ्ग्रेसको प्रतिक्रिया के हुनेछ? ऊ अब चुप लाग्नेछ यत्तिकै आश्वासनको भरमा, वा समिति त्यो पनि व्यक्ति केन्द्रित गरेर बनाएपछि मात्रै शान्त हुनेछ? यो जान्न जरुरी विषय बनेको छ। अब मैले आदरणीय पत्रकार साथीहरू माध्यमबाट स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा कुरा केही स्पष्ट पार्नुपर्ने भएको छ भने, हामी कार्यदलको मिटिङ पटक पटक कानुन मन्त्रालयमा बस्यौँ र नेपाली कङ्ग्रेस पार्टीले अगाडि सारेको जुन प्रस्ताव हो त्यो प्रस्तावमा हामी जहाँ छौँ त्यहीँ नै छौँ। यो कुरा स्पष्ट पार्न चाहन्छु, हामीले के भनेका थियौँ भने, विभिन्न देशभरिका विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा प्राप्त जुन रकम थियो उक्त रकमको अपचलनमा माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने पनि संलग्न हुनुहुन्छ भन्ने कुरा हामीले संसदमा बारम्बार उठाएका छौँ, आज पनि उठाएका छौँ, हिजो पनि उठायौँ, र यसबारेमा चाहिँ विभिन्न ढङ्गबाट छलफलहरू वार्ताहरू नभएका होइनन्। हिजो पनि हामी बालुवाटारमा बसेर छलफल गऱ्यौँ, आज बिहान पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवासमा सम्माननीय प्रधानमन्त्री पनि पुग्नु भएको थियो, हामीले पनि बसेर छलफल गऱ्यौँ,
र छलफलबाट निष्कर्ष अहिलेसम्म निस्किन सकेको छैन यहाँलाई म के निवेदन गरौँ भने माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले यही संसदको रोस्टममा उभिएर उहाँले के भन्नुभएको थियो भने जस्तो किसिमको छानबिन समिति बने पनि म तयार छु भनेर भनेको कुरा तपाईँहरू सबैलाई जगजाहेरै छ। त्यति मात्रै भन्नुभएको छैन कि उहाँले अन्तर्राष्ट्रिय स्तरको समिति बनाउन आवश्यक छ भने पनि बनाउनुहोस् भन्नुभएको छ। यसको मतलब के थाहा छैन अहिले किन अन्तर्राष्ट्रिय समिति के का लागि माग्नु भएको हो? सहकारीको मुद्दामा केवल नेपाली कङ्ग्रेस मात्रै बोलिराखेको छैन, राप्रपा पनि बोलिराखेको छ, राष्ट्रिय जनमोर्चा पनि बोलिराखेको छ। सदनमा नीति तथा कार्यक्रमको बारेमा बहस प्रारम्भ हुँदा राष्ट्रिय जनमोर्चाको अध्यक्ष चित्रबहादुर केसीले त्यसमा म सहमति जनाउन सक्दिनँ भनेका छन्। कारणको रूपमा उनले लाखौँ सहकारी पीडितहरूलाई रुवाएर अनि सरकारले ल्याएको यस्तो नीति तथा कार्यक्रममा कुनै सहमति जनाउन सकिन्न भनेर कडा शब्द प्रयोग गरेका छन्। थोरै बोले, कडा बोले, उनले कडा बोलेको कुरा परसम्म प्रष्टै सुनियो। सहकारीमा ठगेर यत्रो चाहिँ बर्बाद मुलुकलाई पार्नेहरूलाई सत्ता पक्षले जोगाउन जुन खालको षड्यन्त्र गरिरहेको छ यो लोकतन्त्र माथिको तपाईँको चाहिँ आक्रमण हो, गणतन्त्र माथिको आक्रमण हो। त्यस कारणले सत्ताधारीको यो जुन दुर्दशा छ यसमा राष्ट्रिय जनमोर्चाले घोर विरोध गर्छ र यो नीति कार्यक्रमलाई समर्थन गर्दैन, विरोध गर्छ। धन्यवाद। सहकारी पीडितको विषय अब यो राजनीतिक मुद्दा मात्रै बनेन, यो लाखौँ जनताको पीडासँग जोडिएको विषय बन्यो। यसलाई एउटा दलले मात्र होइन प्रतिपक्षी दलहरूले नै प्रमुख एजेन्डा बनाए र त्यो प्रमुख एजेन्डा बनाएर उनीहरूले नेपालमा कतिवटा कानुन छ भनेर प्रश्न गरेका छन्। अघि नै ज्ञानेन्द्र साईले प्रश्न गरेका छन् यो देशमा पीडितहरूको सन्दर्भमा कतिवटा कानुन छन्, अन्यथा राप्रपाको सांसदलाई थुनामा हाल्ने अनि अर्को व्यक्ति चाहिँ गृहमन्त्री हुने यो देशको कस्तो कानुन हो, उनले प्रश्न गरेका छन्। ललकारेर गरेको यो प्रश्नको जवाब पनि सरकारले दिनुपर्नेछ अनि आम जनतालाई ढाडस दिनु परेको छ समिति निर्माण गरेर अनि प्रमुख प्रतिपक्षी दललाई विश्वासमा लिनु परेको छ व्यक्ति केन्द्रित गरेर समिति निर्माण गरेर अनि आम मानिसहरूलाई सम्पूर्ण देशवासीलाई आश्वस्त पार्नु परेको छ। कोही पनि पीडकले उन्मुक्ति पाउँदैन, कोही पनि पीडितले न्याय पाउँछ भनेर यति कुरा गर्न सक्यो भने सरकारलाई क्या बात भनेर मानिसहरूले धन्यवाद दिनेछन्। अन्यथा सरकारलाई क्या बात होइन, सरकारलाई मानिसहरूले थारे हात लगाएर गाली गर्नेछन्। त्यो सरकारकै हातमा छ अब ताली खाने कि गाली खाने भनेर। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।